हेलो फ्रेंड्स, वेलकम टू माई चैनल टेक्निकल बुद्धिराज। र साथीहरु आज फेरि तपाईहरुको बीचमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरु, यदि तपाई काइनमास्टरबाट भिडियो एडिटिङ गर्नुहुन्छ भने आजको यो भिडियो तपाईको निम्ति खास बन्नेछ। साथीहरु, यदि तपाई युट्युबर हुनुहुन्छ भने तपाईले चाहिँ युट्युबको लागि चाहिँ कस्तो भिडियो बनाउने, त्यो भिडियोलाई चाहिँ सेभ गर्दा, भिडियो एक्सट्र्याक्ट गर्दा चाहिँ कति र कसरी चाहिँ बेस्ट क्वालिटी दिन सकिन्छ भन्ने विषयमा म आज तपाईलाई बताउन गइरहेको छु। साथीहरु, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्, किनकि तपाईलाई थाहा छ विश्वासयोग्य र जानकारीमूलक भिडियो मात्र हामी तपाईको निम्ति लिएर आउनेछौँ। साथीहरु, ढिलो नगरिकन लागौँ अब काइनमास्टरतर्फ। साथीहरु, सबैभन्दा पहिले तपाई काइनमास्टरलाई ओके गर्नुहोस्। साथीहरु, तपाई त्यसपछि तपाई आफ्नो प्रोजेक्टलाई खोल्नुहोस्। खोलेपछि तपाईले केलाई एडिट गर्न चाहनु भएको छ त्यसलाई तपाईले ओके गर्नुहोस्। साथीहरु, म यो भिडियोलाई एडिट गर्न जाँदैछु। एडिट गरिसकेपछि साथीहरु, कुनै पनि भिडियोलाई हामीले चाहिँ कसरी चाहिँ एक्सट्र्याक्ट गर्ने, काइनमास्टरबाट आफ्नो भिडियोलाई कसरी एक्सट्र्याक्ट गर्ने भन्ने विषयमा म तपाईलाई बताउन गइरहेको छु। साथीहरु, काइनमास्टरबाट भिडियो सेभ गर्नको लागि, एक्सट्र्याक्ट गर्नको लागि तपाईले यो माथिपट्टिको बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले जब यो बटनमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ सिधै एक्सट्र्याक्टको अप्सन देखाउँछ। यदि साथीहरु तपाई यो 10.18p र यो यति तपाईले यतापट्टि 3 फ्रेम रेट चाहिँ 30 राख्नुभयो भने यो चाहिँ फुल एचडी को हो। यो फुल एचडी मा तपाईले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईले यतापट्टिको तलपट्टिको यो बिट रेट चाहिँ तपाईले 10 राख्नुपर्ने हुन्छ। साथीहरु, यदि तपाई फुल एचडी मा भिडियो बनाउँदै हुनुहुन्छ भने यो तपाईले 10 राख्नुभयो भने तपाईको यहाँनिर यो 10 राख्नुभयो भने तपाईको यो चाहिँ बेस्ट हुन्छ। साथीहरु, र त्यसपछि म तपाईलाई के सजेस्ट गर्न चाहन्छु भने यदि तपाई युट्युबर हुनुहुन्छ भने, युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईले चाहिँ 720 अनि यतापट्टि चाहिँ तपाईले गर्नुहोस् 24 सिनेमा। यो लेखेको फ्रेममा तपाईले चाहिँ भिडियो एक्सट्र्याक्ट गर्नुभयो भने साथीहरु यो चाहिँ तपाईको बेस्ट क्वालिटी, युट्युबको लागि बेस्ट क्वालिटी भिडियो बन्दछ। साथीहरु, जुन एक्सपोर्ट हुन धेरै समय पनि लाग्दैन र एकदम क्वालिटीको भिडियो पनि बन्दछ। साथीहरु, तपाईले यहाँ 720 राखिसकेपछि तपाईले यहाँनिर चाहिँ 5 MBPS चाहिँ राख्नुपर्ने हुन्छ। तपाईले यहाँनिर चाहिँ 5 MBPS राख्नुहोस्, बिट रेट चाहिँ 5 MBPS को राख्नुहोस्। त्यसपछि तपाईको चाहिँ यो युट्युबको लागि बेस्ट क्वालिटीको भिडियो एक्सपोर्ट हुँदछ। साथीहरु, यसरी चाहिँ तपाईले चाहिँ आफ्नो युट्युबको भिडियो चाहिँ काइनमास्टरबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ।